भारत उडेको विमान किन फर्कियो नेपाल? रवि भन्छन् भ्रष्टाचारी नलखेटेसम्म विश्राम लिन्न। प्रचण्डको भ्रमण अघि सिके किन पुगे भारत? ज्ञानेन्द्र शाह भन्छन् यो व्यवस्था टिक्दैन। इमर्जेन्सी लाइट बालेर दोर्खाबाट काठमाडौँ हुइकिएका पार्वत गुरुङले काभ्रेमा मान्छे कुटे। 2 लाख नेपाली रहेको अस्ट्रेलियाबाट अब सिधै नेपालका लागि उडान। अनुगमनका क्रममा कुलमानको आक्रोश, काम गर्न नसके छाडेर जाऊ। यी हुन् प्रचण्डको दिल्ली भ्रमणमा भित्री एजेन्डा। भ्रष्टाचार विरुद्धको लडाईँमा हाम फालियो, कति बेला मारिने हो ठेगान छैन, प्रधानमन्त्री प्रचण्डको भनाई। नारायणगढ बुटौल सडक विस्तारले मासिए बरपिपलका चौतारा भत्किए प्रतीक्षालय। मन्त्री किराँती भन्छन् मैले घुस खाएको प्रमाणित गर, 1 मिनेट पदमा पनि बस्दिन। ज्ञानेन्द्र साईलाई प्रधानमन्त्रीको जवाफ, इमान्दार ढङ्गले भन्दा छलफल किन गराएको भनेर नेगेटिभ ढङ्गबाट लिनुभयो। 600ले चढे सगरमाथा, 66 करोड उठ्यो रोयल्टी। प्रधानमन्त्रीका रूपमा मोदीको 9 वर्ष पुरा। नेपालको कथामा बन्दै हलिउड फिल्म आइज रोड 2 अमेजनले 1 करोड 70 लाख डलरमा किन्ने र राजदरबार हत्याकाण्ड छानबिनमा राप्रपाको कुनै आपत्ति छैन। राजेन्द्र लिङदेलको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको औपचारिक भारत भ्रमणको मिति सार्वजनिक भएकै दिन जनमत पार्टीका अध्यक्ष सीके रावत भारत पुगेका छन्। नयाँ दिल्ली पुगेका सीकेले भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाइवालेसँग भेट गरेका छन्। यता आफ्ना पार्टीका 2 सांसदहरूलाई कारबाही गर्ने निर्णय गरेका सीके भारत किन पुगे भन्ने खुलेको छैन। समानुपातिक सांसद सोनु मुर्मर र विनिता सिंहलाई कारबाहीका लागि सिफारिस गरिएको छ, तर सरकारबाट आफ्ना मन्त्रीलाई फिर्ता बोलाइएका उनले बजेट अधिवेशनपछि सरकारले दिएको समर्थनबारे निर्णय गर्ने बताउँदै आएका छन्। यद्यपि उनले समर्थन फिर्ता लिने भन्दै विभिन्न दल र नेताहरूसँग भेटवार्ता गरिरहेको बताइन्छ। उनले राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी लगायतसँग भेटवार्ता बाक्लो पारिरहेको बेला एक भारत पुगेपछि विभिन्न आशंका उत्पन्न हुन थालेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मुलुकका भ्रष्टाचार अन्त्य नभएसम्म आफ्नो पार्टीले विश्राम नलिने बताएका छन्। रविले नक्कली भुटानी शरणार्थी प्रकरणको प्रसङ्ग उठाउँदै भ्रष्टहरूलाई देशबाट नलखेटेसम्म आफूहरू विश्राम नलिने बताएका हुन्। शनिबार पार्टीको ललितपुर महानगर समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले आफूमाथि जतिसुकै मुद्दा लगाइए पनि, घेराबन्दी गरे पनि भ्रष्टाचार विरुद्धको पार्टीको अभियान नै नरोकिने बताए। नेपाली जनताले आफ्नो पार्टीलाई भ्रष्टाचार नियन्त्रणका लागि मत दिएको जिकिर गर्दै उनले सो कामलाई पहिलो प्राथमिकता दिएर अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरे। नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाल प्रहरीको अनुसन्धानमाथि पनि आफूले शङ्का लागेकाले संसदीय विशेष समिति बनाएर छानबिन गर्न माग गर्नु परेको पनि स्पष्ट पारेका छन्। त्यस्तै त पूर्व राजा ज्ञानेन्द्र शाहले पछिल्लो 2 दशकमा अभ्यास हुँदै आएको लोकतान्त्रिक व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै अहिले धेरै कुरा थोरै काम भएको बताए। पूर्व राजा शाहले जनताले सोचेको र खोजेको जस्तो नहुँदा त्यस्तो पद्धति केही समयका लागि बिकाउ मात्र हुने तर टिकाउ नहुने बताए। गणतन्त्रबारे असन्तुष्टि पोखेका उनले यो व्यवस्था बिकाउ भएपछि टिकाउन नहुने टिप्पणी गरेर फेरि राजतन्त्रको विकल्प नभएको सङ्केत गरेका छन्। धर्म, कर्म, रीतिथिति, संस्कृति र परम्परा नै प्रिय रहेको बताएका शाहले मौलिकता र मौलिक सभ्यता पहिचान भएको तर्क राखेका छन्। उनले कसैको अगाडि लम्पसार पर्नु अपमान रहेको भन्दै देश अब यस्तो विधि र व्यवस्था अगाल्ने भन्ने बेला आएको बताउँदै कसरी देशलाई फाइदा हुन्छ त्यसतर्फ सोच्नुपर्नेमा जोड दिएका छन्। त्यस्तै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले मकवानपुरको हेटौडा उपमहानगरपालिका स्थित थाना भन्जाङमा निर्माणाधीन सबस्टेसनको अनुगमन भ्रमण गरेका छन्। कार्यकारी निर्देशक घिसिङले निर्माणाधीन 400 केभी, 220 र 132 केभी सबस्टेसनको निर्माण प्रगतिका विषयमा जानकारी लिएका छन्। गत फागुनको अन्तिम साता पनि अनुगमन भ्रमणमा गएका घिसिङ 220 केभी सबस्टेसन निर्माणमा त्यसपछि कुनै प्रगति नदेखिएपछि आक्रोशित बने। त्यति बेला ठेकेदार कम्पनीहरूले आगामी असारभित्र सबस्टेसनको निर्माण सम्पन्न गर्ने प्रतिबद्धता जनाएका थिए, तर प्रतिबद्धता विपरीत निर्माण स्थलमा कुनै प्रगति नदेखिएपछि आक्रोशित बनेका घिसिङले ठेकेदार कम्पनीलाई काममा सुधार नगरे ठेक्का तोड्ने चेतावनी दिए। उनले सबस्टेसन निर्माणबाटै निर्माणको ठेक्का लिएका भारतीय कम्पनीहरू सिमेन्स लिमिटेड र टेलमोस इलेक्ट्रोनिक्सको संयुक्त उपक्रमका पदाधिकारीहरूलाई फोन गरी तोकिएको समयमा सम्पन्न नगरे जरिवाना तिराउने चेतावनी समेत दिएका थिए। त्यस्तै बजारमा नक्कली वस्तुको उत्पादन छ्यापछ्याप्ती देखिन थालेको छ, तर कारबाही फितलो
हुँदा बहुराष्ट्रिय कम्पनीका ब्रान्डसँग मिल्दोजुल्दो वस्तुको पनि बिगबिगी छ। ग्राहकलाई झुक्क्याउने गरी एउटै उच्चारणको नाम र लोगो भएको वस्तु खुलेआम बिक्री वितरण हुन थालेपछि उद्योग विभागमा पेय पदार्थ, खाद्य वस्तु, इलेक्ट्रिकल वस्तु र लुगाको नक्कली उत्पादन गरेको भन्दै उजुरीको चाङ छ। बहुराष्ट्रिय साथै नेपाली कम्पनीहरूले उजुरी गरेका छन्। उद्योग विभागका सूचना अधिकारी जमिला भण्डारीले नक्कली वस्तु उत्पादन गर्ने उद्योग र ट्रेडमार्क डिजाइन र प्याटेन्ट चोरी विरुद्धमा उजुरी आउने गरेको बताउँछिन्। उनले हामीसँग भनिन्, नक्कली उत्पादन र नक्कली ट्रेडमार्कका उजुरीहरू आएका छन्। हालसम्म ट्रेडमार्कको 1100 उजुरी आएका थिए, त्यसमध्ये 90वटा कानुनी प्रक्रियामा सकिएको छ। उद्योग विभागको निर्णय अमान्य भए ती 90वटा उजुरी पनि अदालत जान सक्नेछन् भने बाँकी रहेको 1010वटाको पनि अरू पनि प्रक्रियामा रहेको छ, उनले भनेका छन्। त्यस्तै यता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले घुस नखाँदा प्रकरणमा मुस्न खोजिएको बताएका छन्। पशुपतिको अचल सम्पत्तिको रूपमा रहेको कागेश्वरी मनहरा नगरपालिकामा पर्ने जग्गाको अतिक्रमित भाग छाडेर बाँकी हाल साबिक गर्न खोजिएको भन्दै प्रश्न उठिरहेको छ। मन्त्री किराँतीकै निर्देशन अनुसार हाल साबिक गर्न खोजिएको भन्दै टिप्पणी हुन थालेपछि उनले घुस नखाँदा र नखुवाउँदा लाञ्छित गर्न खोजिएको बताएका छन्। मैले घुस नखाँदा र नखुवाउँदा पापीहरू बौलाउन थाले। आखिर म मर्दा 500 को कात्रो र 5 फिट जमिन चाहिएला प्रमाणित गर, म 1 मिनट बस्दिनँ, उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, सरकारले पछिल्लो सातादेखि सुरु गर्ने गरी काठमाडौँ सिडनी उडान तयारी अन्तिम चरणमा पुर्याएको जानकारी दिएको छ। सन् 2019मा भएको नेपाल र अस्ट्रेलिया बीचको हवाई सम्झौता अनुसार हाललाई साताको 2 उडान तयारी अन्तिम चरणमा पुगेको निगमले जनाएको हो। नेपाल वायु सेवा निगमका सहायक प्रवक्ता गणेश घिमिरेका अनुसार सिङ्गापुरमा टेक्निकल ट्रान्जिट गरी सिडनीतर्फ किङ्सफोर्ड अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण अनुमति पाएसँगै असार पहिलो सातादेखि उडान नियमित हुनेछ। उनले भने, निगमले असार 6 गते पहिलो उडान गर्ने गरी गरेको प्रस्ताव अनुसार बिहिबार र शनिबारका लागि उडान अवतरण गर्ने समय सोही आधारमा अस्ट्रेलियाको नियमन निकायसँग उडान अनुमतिका लागि आवश्यक कागजात बुझाइसकेका छौँ। भूमिस्थ प्रबन्ध, लजिस्टिक, प्याटरिङ लगायतका सेवातर्फ समेत छनौट प्रक्रिया चलिरहेको बताउँदै उनले 2 साताभित्र सबै प्रक्रिया पूरा गरेर उडान सुरुवात गर्ने तयारीमा रहेको पनि जानकारी दिएका छन्। त्यस्तै संसारका विभिन्न मुलुकमा 600 आरोहीले विश्वको सर्वोच्च शिखर सगरमाथा चढेसँगै यस वर्षको आरोहण सकिएको छ। सरकारले यो वर्षको वसन्तयामका लागि 28वटा हिमाल आरोहण गर्न अनुमति दिएको थियो। त्यसमध्ये शनिबारदेखि सगरमाथा आरोहण सकिएको छ भने अन्य हिमाल आरोहण अझै पुरा भएको छैन। हिमाल आरोहण गर्न अनुमति दिए बापत यो वर्ष 76 करोड 57 लाख रुपियाँ रोयल्टी उठेको छ। पर्यटन विभागका अनुसार यो वसन्तयाममा सगरमाथा सहित 28 हिमालबाट 76 करोड 57 लाख 58 हजार रुपियाँ रोयल्टी सङ्कलन भएको हो। सन् 2022मा 47 हिमाल आरोहणबाट 53 करोड 35 लाख रुपियाँ रोयल्टी सङ्कलन भएको थियो। त्यस्तै सन् 2021मा 49 करोड रुपियाँ सङ्कलन भएको थियो। यस वर्ष हिमाल आरोहण गर्ने आरोहीको सङ्ख्या बढेसँगै रोयल्टी पनि उठेको विभागले जनाएको छ। त्यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नागरिकबाट प्राप्त स्नेह र सद्भावले राष्ट्रका निमित्त अझ परिश्रम गर्ने ऊर्जा प्राप्त भएको बताएका छन्। भारतको प्रधानमन्त्रीका रूपमा आफ्नो 9 वर्ष पुरा भएको अवसरमा मोदीले जनताबाट प्राप्त प्रतिक्रियाप्रति कृतज्ञता व्यक्त गर्दै उनले विचार व्यक्त गरेका हुन्। बिहानदेखि नै हाम्रो सरकारबारे गरिएको प्रशंसा आफ्ना लागि स्नेह भएको र त्यसले आफूलाई ऊर्जा दिएको उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। प्रधानमन्त्री मोदीको नेतृत्वमा भारतीय जनता पार्टीको सरकारले यही जेठ 16 गते 2 कार्यालयको 9 वर्ष पुरा गर्दैछ। यस अवसरमा भारतीय जनता पार्टीले सोही दिनदेखि 1 महिनासम्म देशभर 50 स्थानमा विशेष सभा एवं र्याली गर्नेछ। केही कार्यक्रमलाई प्रधानमन्त्री मोदीले सम्बोधन गर्ने बताइएको छ। त्यस्तै यता पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटौल सडक खण्ड विस्तारका क्रममा सडक किनारामा रहेका दशकौं पुराना बरपिपलका चौतारा तथा यात्रु प्रतीक्षालय मासिएका छन्। पूर्व पश्चिम राजमार्ग निर्माणको बेला बाटोको दुवैतर्फ किनारमा रहेका 400 भन्दा बढी बरपिपलका रुख चौतारा तथा यात्रु प्रतीक्षालय अहिले 4 लेन सडक विस्तार सुरु भएसँगै मासिएका हुन्। नारायणगढ बुटौल सडक योजना पूर्वी खण्डका सूचना अधिकारी इन्जिनियर धीरज ढकालले पूर्वी खण्डको 65 किलोमिटर क्षेत्रका 402वटा बरपिपलका रुख काटिएको जानकारी दिए। 4 लेनको सडक विस्तारको काम सुरु भएसँगै हामीले सडक किनारका रुख बिरुवा तथा भौतिक संरचना हटाउन सुरु गरेका थियौँ। उनले भने, पूर्वी खण्डमा मात्रै 257वटा पिपल र 145वटा बरका रुख काटिएका छन्। भत्किएका प्रतीक्षालयको तथ्याङ्क राखिएको छैन। यस सडक खण्डका हरेक चोक तथा
चौराहामा बर पिपलका रुखमा चौतारा तथा प्रतीक्षालय निर्माण भएका थिए। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नीति तथा कार्यक्रमको छलफलको क्रममा उठेका विषयलाई बजेटमा नसमेटिने भन्ने विषयलाई थप प्रश्न आएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने क्रममा यस छलफलमा प्रश्न उठे पनि परिवर्तन गर्न नसकिने आशय व्यक्त गरेका छन्। त्यसपछि रासपा सांसद ज्ञानेन्द्र साइल लगायत केही सांसदहरूले छलफलमा सहभागी हुनुको औचित्य नरहने र खर्च मात्रै हुने तर्क गरेका थिए। त्यसबीचमा पुनः जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले यस विषयमा अर्को वर्षमा आउने कार्यक्रमका लागि नीति नै परिवर्तन गर्ने प्रस्ताव समेत राखेका छन्। कमा र फुलस्टप पनि परिवर्तन हुने अवस्था छैन भनेर इमान्दार ढङ्गले भन्दाखेरि त्यसो किन भएन, छलफल गराएको हो त भनेर नेगेटिभ ढङ्गबाट भन्नुभयो। म त त्यस्तो हुनुहुँदैन भन्ने पक्षको हो उनले भने। तर अहिले नै मैले त्यस्तो गर्न सक्ने अवस्थामा म छैन। राजनैतिक तहमा पनि ऐन कानुनको व्यवस्थामा पनि परिवर्तन गर्न जरुरी छ उनले भनेका छन्। त्यस्तै राजदरबार हत्याकाण्डको छानबिनमा कुनै आपत्ति नहुने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले छुट्टै नागरिक वा न्यायिक आयोग बनाएर सत्य तथ्य छानबिन हुनुपर्ने बताएका छन्। आइतबार वीरेन्द्रनगरमा आयोजित पार्टीको कर्णाली प्रदेश स्तरीय भेलाले सम्बोधन गर्न सुर्खेत पुगेका लिङ्गदेनले 2046 यताका उच्च पदस्थ नेता कर्मचारी मात्रै नभएर राजा र पञ्चहरूलाई पनि सम्पत्ति शुद्धिकरणको दायरामा ल्याउनु पर्ने बताएका हुन्। 2046 पछिका सबै उच्च पदस्थ नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ। उनीहरूको मात्रै होइन, उनीहरूका नातेदार परिवारका सदस्यको सम्पत्ति छानबिन गरेर अवैध सम्पत्ति जफत गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ उनले भने। त्यो छानबिनका क्रममा यदि राजा या पञ्चहरूबाट पर्दछ भने गरे हुन्छ, राजनैतिक दलका नेताहरूबाट सुरु गर्ने हो भने गरे हुन्छ, म मेरो दलबाट सुरु गरे हुन्छ, मैले भनेको छु उनले भनेका छन्। त्यस्तै त पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका पार्टीका नेता झलनाथ खनालले लोकतान्त्रिक गणतन्त्रलाई कसैबाट पनि खतरा नरहेको दाबी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले मन्दिर गएर सर्वसाधारणको भावनाको उपयोग गर्न खोजेर राजगद्दी फिर्ता हुने सपना नदेख्न पनि खनालले सुझाव दिएका छन्। काठमाडौँमा शनिबार आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री तथा सत्तारूढ दलका नेता खनालले पूर्व राजा शाहलाई पार्टी खोलेर वा राष्ट्रिय प्रजातन्त्र पार्टीको सभापति भएर राजनीति गर्न सुझाएका हुन्। उनले गणतन्त्रले आफ्नो दिशा सही रूपमा लिइरहेको छ कि छैन भन्ने कुराको पनि समीक्षा गरेर अगाडि बढ्नुपर्ने बताए। मुलुकमा गणतान्त्रिक व्यवस्था फल्दै अगाडि बढेको र त्यसको भविष्य उज्जवल भएको पनि खनालको भनाइरहेको थियो। ज्ञानेन्द्र शाह विभिन्न ठाउँमा हिँड्दैछन्, अहिले राजा होइनन्, खालि ज्ञानेन्द्र शाह हुन्। उनी मन्दिर जान्छन्। मन्दिरमा हाम्रो देशको आस्था विश्वास राख्ने धेरै दाजुभाइ दिदीबहिनीहरू भइहाल्छन्। त्यो ठाउँमा जाँदाखेरि अलि धेरै मानिसहरूसँग भेट हुन्छ। ती मान्छेहरूको भावनाले उपयोग गर्ने ढङ्गले मन्दिर जान्छन् उनले भनेका छन्। अवस्था दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरूको सिलसिला यति नै। पलपलको न्युज अपडेट लिएर हामी निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई बिदा दिनुहोस्। र अन्त्यमा हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला, ताकि अन्तिमसम्म भिडियो हेर्नुभयो अथवा भएन भन्ने हामीलाई जानकारी प्राप्त होस्। हवस्, यो विशेष रिपोर्ट विशेष समाचारबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।